आयलेखा परीक्षणको आधारभूत सिद्धान्त र यसका लागि चाहिने आवश्यक कुराहरू के हुन् उल्लेख गर्नुहोस्। आयलेखा परीक्षण अर्थात् राजस्व लेखा परीक्षण सार्वजनिक लेखा परीक्षणको एक महत्त्वपूर्ण क्षेत्र हो। राजस्व अन्तर्गत आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार महसुल, शुल्क, लेबी, ब्याज आदिको कानुन बमोजिम गरिने परीक्षण नै आयलेखा परीक्षण हो। समग्रमा राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने राजस्व तथा गैरकर राजस्व कानुन बमोजिम जम्मा भई नभएको सम्बन्धमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा गरिने परीक्षण नै आयलेखा परीक्षण हो। आयलेखा परीक्षणका आधारभूत सिद्धान्तहरू। आयलेखा परीक्षणलाई मार्गदर्शक गर्न नेपालमा महालेखा परीक्षकले कार्यालयले राजस्व लेखा परीक्षण मार्गदर्शन कार्यान्वयनमा ल्याएको छ। सोही मार्गदर्शन बमोजिम राजस्व लेखा परीक्षणका प्रमुख सिद्धान्तलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राजस्व सही तथा दीर्घ रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिला भएको परीक्षण गर्ने, सङ्कलन तथा उपयुक्त बाँडफाँडमा प्रभावकारी नियन्त्रण कायम राख्न पर्याप्त नियम कानुन तथा कार्यविधिहरू रहेको निश्चित गर्ने र नियम कानुनको अनुसरण गरेको प्रभावकारिता सुनिश्चित गर्ने सम्बन्धमा निर्णय लिनका लागि थप सूचनाहरू माग गर्ने आयलेखा परीक्षण गर्न चाहिने आवश्यक कुराहरू। माथि उल्लेखित आधारभूत सिद्धान्तहरूको अनुसरण गरी आयलेखा परीक्षणलाई प्रभावकारी रूपमा सम्पादन गर्न निम्न कुराहरूको आवश्यकता पर्दछ। सूचनाको पहुँच। लेखा परीक्षणका लागि सूचनामा पहुँच अति नै आवश्यक छ। पूर्ण सूचनामा पहुँच बिना राजस्व लेखा परीक्षण आपूर्ति नै रहन्छ। लेखा परीक्षण ऐन 2048 महालेखा परीक्षकको कार्यालयलाई सरकारी निकायले राखेका अभिलेख तथा जानकारीहरूमा पूर्ण पहुँचको व्यवस्था गरेको छ। लेखा परीक्षणको सबूत प्रमाण प्रत्येक लेखा परीक्षणका बेरोजुलाई पुष्टि गर्न सबूत प्रमाण महत्त्वपूर्ण हुन्छ। सरकारी लेखा परीक्षण मापदण्डले समेत बेरोजुलाई पुष्ट गर्न समाप्त र उपयुक्त प्रमाणहरू राख्नुपर्ने कुरालाई महत्त्व दिन्छ। राजस्व अधिकारको सहयोग। राजस्व अधिकारलाई लेखाको अभिलेख पूर्ण पहुँच प्रदान गर्ने, सूचनाको पूर्ण खुलासा गर्ने, लेखा परीक्षणका क्रममा उठेका सवालको समयमा जवाब दिने जस्ता सहयोग प्राप्त हुनुपर्दछ। करदाताको फाइलहरूको परीक्षण। करदाताले आन्तरिक राजस्व कार्यालयमा तोकिएको ढाँचा बमोजिमको फाइलहरूले पेस गरेका हुन्छन्। करदाताले फाइलमा पेस गरेका वार्षिक कारोबारको विवरण, बैङ्क दाखिला, भौचर मूल्य, अभिवृद्धि कर विवरण, अग्रिम आयकर वितरणको समेत परीक्षण गर्नुपर्दछ। आर्थिक कानुन तथा सूचनाको लेखा परीक्षण गर्ने क्रममा राजस्व प्रशासनमा पर्न सक्ने सारपूर्ण असरहरूको मूल्याङ्कन गरी कर सम्बन्धी कानुन तथा सूचनाहरूको अर्थपूर्ण र उद्देश्यपूरक तरिकाबाट परीक्षण गर्नुपर्दछ। बहुस्तरीय शासन भन्नाले के बुझ्नुहुन्छ? अनौपचारिक शासनका पात्रहरू र ती पात्रहरूद्वारा सिर्जित चुनौतीहरू के हुन् उल्लेख गर्नुहोस्। बहुस्तरीय शासन। आजको आधुनिक शासन प्रणालीमा सरकार एकमात्रले शासन गर्दैन, प्रत्यक्ष र परोक्ष रूपमा शासन प्रणालीका अनेक पात्रहरूको उदय भएको छ। ती पात्रहरूको प्रभाव पनि छ। त्यसरी शासनमा बहुपात्रहरूको उपस्थिति हुनुलाई बहुस्तरीय शासन भनिन्छ। शासनमा बहुपात्रको अवस्थाको सिर्जना स्थानीयकरण र विश्वव्यापीकरणबाट सिर्जित भएको छ। जस्तो आन्तरिक शासनमा तथा अन्य पात्रको सहयोग दवाई निगरानी हुने अवस्थाको सिर्जना भएको छ। उदारीकरणको अवधारणाले निजी क्षेत्र निकै अगाडि आएको छ। राष्ट्रिय नीतिको निर्माणमा होस् या
निजी क्षेत्रलाई प्रभाव पार्ने कानुनको तर्जुमामा होस् उसको सहयोग लिनु परेको छ। त्यसै गरी स्थानीय समुदाय, धार्मिक समुदाय, सहकारी संस्था, स्थानीय निकाय आदिको समेत प्रणाली प्रशासन प्रणालीमा प्रभाव परेको छ। अनौपचारिक शासनका पात्रहरू युएन अन्तर्गतका विभिन्न संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठनहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय कुटनीति नियोगहरू, पात्रहरूद्वारा सिर्जित चुनौतीहरू, अनौपचारिक शासनको पूर्ण विकल्प अब हुन सक्दैन। अनौपचारिक शासनका पात्रहरूद्वारा बेला बेलामा चुनौतीहरू पनि सिर्जना हुने गरेका छन्, जस्तो आन्तरिक राजनीतिमा दबाब, सरकारको प्राथमिकताले महत्त्व नपाउने अवस्था सिर्जना, नीति योजना र कार्यक्रममा प्रभाव, विभिन्न अन्तर्राष्ट्रिय सम्झौताका लागि दबाब हुने गरेको, आन्तरिक नयाँ नियुक्ति पदस्थापन समेत दबाब पर्ने गरेको, सार्वभौम सत्तामा असर पुगेको समष्टिमा बहुस्तरीय शासनको पूर्ण विकल्प छैन, शासन प्रणालीलाई लोकतान्त्रिक बनाउने हेतु नागरिक समाजको उपस्थिति, शासन प्रणालीमा प्रतिस्पर्धात्मक र उदार भावनाले हेतु निजी क्षेत्रको उपस्थिति, विश्वव्यापीकरण मार्फत सिर्जित अन्तर्राष्ट्रिय निकायहरूको उपस्थिति आदिको कारण बहुपात्रको उपस्थिति अनिवार्य जस्तै बनेको छ। यसले सरकारलाई सहयोग, दबाब तथा समन्वय गर्नमा अझ मद्दत पुग्ने नै देखिन्छ। राष्ट्रिय आवश्यकता प्राथमिकतालाई बढावा दिँदै सरकारलाई थप बलियो बनाउनेतर्फ बहुस्तरीय पात्रको उपयोग गरिनुपर्ने आवश्यकता देखिन्छ। लेखा परीक्षण भनेको के हो, यसको प्रकार उल्लेख गर्नुहोस्। लेखा परीक्षण सरकारी आर्थिक क्रियाकलापको व्यवस्थित अभिलेख राखी सोको यथार्थ प्रतिवेदन तयार पार्नु पार्नु सरकारी लेखा हो भने सो लेखाको जाँच र मूल्याङ्कन गरी यथार्थ प्रतिवेदन तयार गर्नु नै लेखा परीक्षण हो। सरकारी आर्थिक कारोबारको लेखापालनले राख्दछ भने सो लेखाको लेखा परीक्षण महालेखा परीक्षकले कार्यालय महालेखा परीक्षकको कार्यालयले गर्दछ। सरकारी लेखा परीक्षण निम्न दुई प्रकारको हुन्छन्। आन्तरिक लेखा परीक्षण व्यवस्थित आन्तरिक पक्षबाट आर्थिक कारोबारको जाँच र मूल्याङ्कन गरी सो कारोबारको प्रतिवेदन तयार गर्नुपर्ने कार्यलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। यसले नियमितताको जाँच गर्दछ। यो मासिक वा चौमासिक रूपमा निरन्तर परीक्षण गरिन्छ। यसको लेखा परीक्षण सो कोष लेखा नियन्त्रण कार्यालयले गर्दछ। यसको प्रतिवेदन सार्वजनिक गरिँदैन। दुई बाह्य वा अन्तिम लेखा परीक्षण व्यवस्थापनको बाह्य पक्षबाट आर्थिक कारोबारको जाँच र मूल्याङ्कन गरी प्रतिवेदन तयार गर्ने कार्यलाई अन्तिम लेखा परीक्षण भनिन्छ। यसले नियमितताको साथै मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको जाँच गर्दछ। यो आर्थिक वर्षको अन्त्यमा तयार गरिन्छ। यसको लेखा परीक्षण महालेखा परीक्षकले को कार्यालयले गर्दछ। यसको प्रतिवेदन सार्वजनिक गरिन्छ। हाइलेखा परीक्षणको आधारभूत सिद्धान्त र यसका लागि चाहिने आवश्यक कुराहरू के हुन् उल्लेख गर्नुहोस्। आयलेखा परीक्षण अर्थात् राजस्व लेखा परीक्षण सार्वजनिक लेखा परीक्षणको एक महत्त्वपूर्ण क्षेत्र हो। राजस्व अन्तर्गत आयकर, मूल्य अभिवृद्धि कर, अन्त शुल्क, भन्सार महसुल, शुल्क, लेबी, ब्याज आदिको कानुन बमोजिम गरिने परीक्षण नै आयलेखा परीक्षण हो। समग्र राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने कर राजस्व तथा गैर कर राजस्व कानुन बमोजिम जम्मा भए नभएको सम्बन्धमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र उचितमा का आधारमा गरिने परीक्षण नै आयलेखा परीक्षण हो। आयलेखा परीक्षणका आधारभूत सिद्धान्तहरू आयलेखा परीक्षणलाई मार्गदर्शन गर्न नेपालमा महालेखा परीक्षकले कार्यालयले राजस्व लेखा परीक्षण मार्गदर्शन कार्यान्वयनमा ल्याएको छ। सोही मार्गदर्शन बमोजिम राजस्व लेखा परीक्षणका प्रमुख सिद्धान्तलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राजस्व सहित तथा शीघ्र रूपमा निर्धारण भएको तथा सरकारको खातामा दाखिला भएको परीक्षण गर्ने सङ्कलन तथा उपयुक्त बाँडफाँड प्रभावकारी नियन्त्रण कायम राख्न पर्याप्त नियम
कानुन तथा कार्यविधिहरू रहेको सुनिश्चित गर्ने र कानुन बमो कानुन अनुसारको गरेको प्रभावकारी सुनिश्चित गर्ने सम्बन्धमा निर्णय लिनका लागि थप सूचनाहरू माग गर्ने आय लेखा परीक्षण गर्न चाहिने आवश्यक कुराहरू माथि उल्लेखित आधारभूत सिद्धान्तहरूको नि अनुरूप अनुसरण गरी आय लेखा परीक्षणलाई प्रभावकारी रूपमा सम्पादन गर्न निम्न कुराहरूको आवश्यकता पर्दछ। सूचनामा पहुँच लेखा परीक्षणका लागि सूचनामा पहुँच अति नै आवश्यक छ। पूर्ण सूचनामा पहुँच बिना राजस्व लेखा परीक्षण अपूर्ण नै रहन्छ। लेखा परीक्षण ऐन 2048 महालेखा परीक्षकको कार्यालयलाई सरकारी निकायले राखेका अभिलेख तथा जानकारीहरूमा पूर्ण पहुँचको व्यवस्था गरिएको छ। लेखा परीक्षणको सबूत प्रमाण प्रत्येक लेखा परीक्षणका बेरोजुलाई पुष्टि गर्न सबूत प्रमाण महत्त्वपूर्ण हुन्छ। सरकारी लेखा परीक्षण मापदण्डले समेत बेरोजुलाई पुष्टि गर्न पर्याप्त र उपयुक्त प्रमाणहरू राख्नुपर्ने कुरालाई महत्त्व दिन्छ। राजस्व अधिकारीबाट सहयोग राजस्व अधिकारीबाट लेखा परीक्षणमा पूर्ण पहुँच प्रदान गर्ने सूचनाको पूर्ण खुलासा गर्ने लेखा परीक्षणका क्रममा उठेका सवालको समयमा जवाब दिने जस्ता सहयोग प्राप्त हुनुपर्दछ। करदाताको फाइलको परीक्षण करदाताले आन्तरिक राजस्व कार्यालयहरूमा तोकिएको ढाँचा बमोजिमका फाइलहरू पेस गरेका हुन्छन्। करदाताको करदाताले फाइलमा पेस गरेका वार्षिक कारोबारको विवरण, बैङ्क दाखिला, भौचर मूल्य, अभिवृद्धि कर विवरण, अग्रिम आयकर विवरणको समेत परीक्षण गर्नुपर्दछ। आर्थिक कानुन तथा आर्थिक कानुन तथा सूचनाको लेखा परीक्षण गर्ने क्रममा राजस्व प्रशासनमा पर्न सक्ने सारपूर्ण असरहरूको मूल्याङ्कन गरी कर सम्बन्धी कानुन तथा सूचनाहरूको अर्थपूर्ण र उद्देश्यपरक तरिकाबाट परीक्षण गर्नुपर्दछ। वैधानिक लेखा परीक्षण कानुन बमोजिम बाहेक कर लगाउन नपाउने वैधानिक व्यवस्था बमोजिम राज्य र जनता कसैलाई पनि मर्का नपर्ने गरी मात्र प्रमाणहरूको वैधानिक धरातलको सुनिश्चितता गरी लेखा परीक्षण गर्नुपर्दछ। राजस्व सम्बन्धी कानुनको व्यवस्था राजस्व कानुनमा उचित संशोधन गर्नुपर्ने देखिएमा राजस्व कानुनको उद्देश्य तथा मर्मप्रति पूर्ण सचेत रही लेखा परीक्षण औचित्य र कानुन व्यवस्था सहित कर प्रशासकलाई संशोधनको लागि ध्यान आकर्षण गराउन सक्दछ। निष्कर्ष राजस्व सरकारको आम्दानीको स्रोत हो। सबै राजस्व राज्यको ढुकुटी अर्थात् सञ्चित कोषमा जम्मा हुनुपर्दछ। विविध कारणले राज्यको ढुकुटीमा जम्मा हुन नसकेका आयलाई नियमित गर्दै समग्र राजस्व प्रशासनलाई नियमित मितव्ययी प्रभावकारी र गतिशील बनाउन राजस्व लेखा परीक्षणको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। निजामती कर्मचारीले पाउन सक्ने मुख्य सुविधाहरू के हुन्? तलब निजामती कर्मचारीले प्रत्येक महिना भुक्तान भएपछि तलब र भत्ता पाउने भए भत्ता समेत पाउने व्यवस्था छ। ग्रेड स्थायी कर्मचारीले एक वर्ष सेवा पुरा गरिसकेपछि निजले सुरु तलब स्केलको दरले हुने एक दिनको तलब बराबरको ग्रेड पाउने व्यवस्था छ। सञ्चय कोष कर्मचारीको मासिक तलबमा 10% दरले कटा गरी सोही बराबरको रकम नेपाल सरकारले थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा हुने व्यवस्था छ। चाडपर्व खर्च कर्मचारीले आफ्नो धर्म संस्कृति परम्परा अनुसार मनाइने चाडपर्वको लागि खाइपाई आएको एक महिना बराबरको रकम आर्थिक वर्षमा एक पटक पाउने व्यवस्था छ। बिमा सुविधा कर्मचारीको मासिक तलबबाट ₹200 कटा गरी सोही बराबरको रकम नेपाल सरकारबाट थप गरी बिमाङ रकम ₹1,00,000 बराबरको 20% सावधिक बिमा गरिदिने व्यवस्था छ। निवृत्तिभरण 20 वर्ष वा सोभन्दा बढी समय सेवा गरेको निजामती कर्मचारीले जम्मा सेवा वर्षलाई आखिरी तलबमाले गुणन गरी आउने अङ्कलाई 50% भाग गर्दा आउने अङ्क बराबरको रकम मासिक निवृत्तिभरणको रूपमा दिइन्छ।
विशेष आर्थिक सुविधा। निजामती कर्मचारीको सेवामा सधैँ मृत्यु भएमा निजको परिवारलाई रु 1,50,000 एकमुष्ट प्रदान गरिनेछ। उपचार खर्च सेवा अवधिभरमा राजपत्रित कर्मचारी भए 12 महिनाको राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारी भए 18 महिना र अन्य कर्मचारीले 21 महिना बराबरको रकम उपचार खर्च बाबत पाउने व्यवस्था छ। सन्तति शैक्षिक वृद्धि कामको सिलसिलामा दुर्घटनामा परि मृत्यु भएमा वा आजीवन अशक्त भएमा निजामती कर्मचारीका बढीमा 2 सन्तानलाई राजपत्रित पद प्रति सन्तति रु 2400 र अनङ्कित पद प्रति सन्तति रु 1800का दरले वार्षिक शैक्षिक वृद्धि दिने व्यवस्था छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू उल्लेख गर्नुहोस्। समयको पालना र नियमितता, अनुशासन र आज्ञा पालना, दान चन्दा उपहार र सापटी लिन नहुने, सरकारको अवहेलना गर्न नहुने, सरकारी कामकाजको समाचार प्रसारणमा प्रतिबन्ध, कम्पनी सञ्चालन तथा व्यापार गर्न नहुने, राजनीतिक तथा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध, प्रदर्शन र हडताल गर्नमा प्रतिबन्ध, निजामत निर्वाचनमा भाग लिन नहुने, सम्पत्ति विवरण पेश गर्नुपर्ने, कसैलाई यातना दिन नहुने, सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने। तर निजामती कर्मचारीहरू ट्रेड युनियनको नाममा राजनीति गर्ने गरेको न्यून तलबले गर्दा अन्य आय आर्जनको काममा लागेको राजनीतिकले प्रशासनसँग र प्रशासनले राजनीतिसँग मिलेर भ्रष्टाचार गर्ने गरेको, जनताको सेवक भन्दा शासक बन्ने गरेको। निजामती कर्मचारी दिन सक्ने सजायहरू के हुन्? निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीलाई दिने सजायहरू निम्न छन्। सजाय, सामान्य सजाय, नसियत दिने, 2 वर्षसम्म बढुवा रोका गर्ने वा 2 तलब वृद्धि रोका गर्ने, 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने वा 2 देखि 5 तलब वृद्धि रोका गर्ने विशेष सजाय, भविष्यमा सरकारी सेवामा निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने, भविष्यमा सरकारी सेवाका निमित्त योग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने। 11 कस्तो अवस्थामा निजामती कर्मचारीलाई नसियत दिने? 2 वर्षसम्म बढुवा रोका गर्ने वा 2 वर्षसम्म वृद्धि रोका गर्न सजाय गर्न सकिन्छ। निजले गरेको कार्य सन्तोषजनक नभएमा, निजले प्रचलित कानुन बमोजिम पद बुझाएर नगरेमा, कानुनले तोकेको पदीय दायित्व जिम्मेवारी पूर्वक सेवा निर्वाह नगरेमा, 1 वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा, अनुशासित काम गरेमा, सेवाग्राहीको पिर मार्का र उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा माथिल्लो अधिकारीले दिएको निर्देश पालना नगरेमा, कस्तो अवस्थामा निजामती कर्मचारी 5 वर्षसम्म बढुवा रोका गर्ने वा 5 तलब वृद्धि रोका गर्ने सजाय गर्न सकिन्छ? अनुशासनहीन कार्य गरेमा, आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेसकी फसोट नगरेमा, यथास्थापना परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देश पालन नगरेमा, पूर्व स्वीकृति नलिई बराबर कर्मचारीमा अनुपस्थिति रहेमा, कस्तो अवस्था निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने सजाय गर्न सकिन्छ? बराबर अनुशासनहीन काम गरेको खण्डमा निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, कार्यालयको समयमा बराबर मादक पदार्थ सेवन गरेमा, आचरण सम्बन्धी कुरा बराबर उल्लङ्घन गरेमा, आफ्नो पदीय दायित्व बराबर व्यवस्था गरेमा, राजनीतिमा भाग लिएमा, विदा स्वीकृत नगरे लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थिति रहेमा, कस्तो अवस्था निजामती कर्मचारीलाई सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने सजाय गर्न सकिन्छ? नैतिक पत्र देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार
भ्रष्टाचार गरेमा